सुस्ताएको हो अस्ताएको होइन म, फेरि उठ्नेछु फेरि हिँड्नेछु, लुकेको हो नि म आफ्नै कुनामा, पुरिएको होइन मेटिएको छैन। यो नीरवता ध्यान हो, स्थिर छ तर निर्जीव होइन। दौडदेखि टाढा छुटेर आफैलाई भेट्न आएको हुँ, दुनियाँदेखि गायब भएको छैन। मलिन भएको हुँ केही बेरका लागि, विलीन भएको कहाँ हो र। म व्यस्त छु आफ्ना जराहरू सम्हाल्न, नयाँ पालुवा बनेर फक्रिन पर्खेर बस्दैछु। हो, म अहिले आफैलाई भेट्दैछु, आफूले आफैलाई सम्हाल्दैछु, आफूले आफैलाई अँगाल्दैछु। यो शून्यताको अर्थ नखोज, तिमीले चक्र देख्दैनौ, केन्द्र भेट्दैनौ। यो अदृश्य आयातमा मेरो घर छ, जहाँ म र मेरा भावना दुवै अड्छन्। जागिरको भागदौडमा छैन, परीक्षाको तयारीमा घोरिएको होइन, प्रेग्नेन्ट नै होइन, व्यस्तताको व्याख्यामा म पर्दिन। मलाई बिहानी घाम सेक्नु छ, घडीले नबाँध्ने समय लिएर समुद्रका छालहरूसँग गाँसिनु छ। त्यो उदाउँदो जुनका किरणसँग बुनिएर त्यहाँ उनको उदाउँदो घाममा उनिनु छ। हर बिहान जीवन बनेर उनलाई बिउझाउनु पर्नेछ, हर नजरमा दृश्य बनेर उनलाई नै हेरिराख्नु पर्नेछ। पत्याऊ या नपत्याऊ मलाई कहीँ जानु छैन, केही पाउने चाह पनि छैन। म बतासमा ईश्वर छुने मान्छे, मलाई धरती छोडे उडेर फेरि धरतीकै तिर्सना लाग्ने गरी धरतीदेखि अलग हुनु नै छैन। म हराएको छैन, म बिलाएको छैन।